अब गाडीमा हिँडेको चाहिँ थुप्रै वर्ष भइसक्यो, एराउन्ड 3 इयर्स पनि हुन लागिसक्यो. अनि हाम्रो गाडीमा बाबाहरूले काम गरेको पनि थुप्रै हुन लागिसक्यो. धेरै हन्टिङ स्टोरीहरू सुन्यो है, तर चाहिँ त्यस्तो विश्वास चाहिँ लाग्थेन क्या मलाई. अनि हिजो चाहिँ एउटा इन्सिडेन्ट भयो, यहाँ चाहिँ गाडीको टिप्परको फ्रन्ट एक्सल चाहिँ भाँचेर बसिरहेको छ, अहिले म हजुरलाई देखाउँछु है. अनि हिजो सबैभन्दा स्केरी थिङ चाहिँ के भयो भन्दाखेरि, मैले चाहिँ त्यो फिल गरेँ क्या, यहाँ दिस प्लेस इज 100 क्या, सिरियसली दिस प्लेस इज 100 क्या. किन भन्दाखेरि म त्यो पनि भन्नेछु है. अब हिजो केस के भयो भन्दाखेरि, एकजना टिप्परमा आएको दाइलाई चाहिँ एकदमै सन्जो भएन क्या, अस्तिदेखि सन्जो भइरहेको थिएन, अस्ति टिप्परको फ्रन्ट एक्सल भाँचेको रहेछ अनि सन्जो चाहिँ भइरहेको थिएन. अनि जो अब सन्जो नभइसकेपछि ताइ सुतेर बसिराख्नु भएको थियो गाडीमा. अनि अब दबाई अब केही सर्टेन दबाईहरू थियो खानुभयो होला गाडीको है. अनि त्यसपछि चाहिँ त्यो सिटामोलहरू थियो यताउता. अनि त्यसपछि चाहिँ उहाँहरूले अब के शङ्का लायो, उहाँलाई के लायो, अब यो बिलिभ गर्नुहुन्छ कि नै हजुरहरूले है, कतिपयजनाले बिलिभ गर्नुहुन्न होला, कतिपयजनाले गर्नुहुन्छ होला है. उहाँले आफ्नो घरतिरको एकजना हुन्छ नि अब स्पिरिचुअल मान्छेलाई फोन गर्नुभयो, मातालाई फोन गर्नुभयो. अब कतिपय हामीले टिकटकहरूमा माता देखिन्छ नि त फेकहरू. अनि उहाँले चाहिँ फोन गर्ने बित्तिकै यस्तो यस्तो भएछ मेरो साथीलाई भनेर भन्नुभएछ ट्रिपरको गुरुले. अनि त्यसपछि माताले चाहिँ ओ त्यो ठाउँमा चाहिँ यस्तो यस्तो भएको, मान्छे चाहिँ खसेको होइन, माथिबाट खसेर डेथ भएको रहेछ त्यहाँ. अनि बाटो खन्ने क्रममा जेसिबी या मसिनबाट माथि खनिरहेको अनि तल खोलामा चाहिँ खसेर त्यो मान्छेको चाहिँ डेथ भएको भनेर चाहिँ भन्नुभएछ. पुरा ज्यान त पुरै छिया छिया भएको बाला त्यो भिजन देख्नुभएछ क्या. अनि राति चाहिँ एराउन्ड बाह्र चाहिँ बजिरहेको थियो होइन, त्यही 11 बजिरहेको थियो. अनि के भयो कसो भयो भनेर हामी यता आइरहेको थियौँ है. अनि उहाँले चाहिँ मातालाई फोन गरेर हामीलाई प्रत्यक्ष सुनाइदिनु भयो क्या, यस्तो यस्तो भएको भनेर होइन. त्यहाँ चाहिँ एउटा शालिक जस्तो बनाएको छ सम्झनामा, लाइक शान्ति, त्यो आत्माको शान्तिको लागि हो. त्यहाँ चाहिँ फोरो गर्नुभएको रहेछ वाला कुरा निक्लेछ क्या. अनि दाइले पनि जो बिरामी हुनुहुन्थ्यो उहाँ चाहिँ यहीँ शालिकको नजिकै गएर टोयलेट गर्नुभएको रहेछ. अनि उता म अनि उहाँ माताले चाहिँ म खान्छु मान्छेलाई ट्याक्पो वाला भिजन देख्नुभएछ क्या. अनि कि त यसलाई खान्छु कि त अरूलाई भए पनि खान्छु भनेर क्या. त्यो सुन्ने बित्तिकै वी अल फ्रिक्ड आउट क्या. अनि यस्तो हेरेको कहाँनिर रहेछ त्यस्तो ठाउँ भनेर हेर्दाखेरि चाहिँ यहाँनिर रहेछ क्या, यहाँ यहीँनिर चाहिँ अब स्काइबेटर अपरेटर मसिन चलाउने हुन्छ नि बाटो खन्ने बेलामा, बाटो भाँसेर चाहिँ डेथ भएको रहेछ खोलामा खसेर है. अनि लास्टै के लाइक विसिभर्ड क्या, लाइक सुन्ने बित्तिकै यस्तो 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 12 बजीदेखि 12 बजीसम्म एकजनालाई खान्छु वाला टाइपको क्या. त्यो तालाई पनि सन्चो भएन, राति रातारात एउटा टिप्परमा बसालेर घुमाएर है टिप्पर चाहिँ फर्काएर लिएर जानुभएको छ उता तातो पानी या बेनी साइडतिर मेडिकल ट्रिटमेन्टको लागि कि है. लाइक दिस थिङ लास्टै फ्रिक गऱ्यो क्या. अनि यहाँ रामु दाई सुतेको नि त, राति रामु दाईलाई पुरा ऐठन भएर तनाव भनेर गऱ्यो क्या. अब यस्तो यस्तो बाटोमा है यस्तो कुरा सुन्दाखेरि है, अनि त्यसैमाथि यो टिप्परको यो फ्रन्ट एक्सल भाँचेर यहाँ गाडी रोकिरहेको. अनि हामी अघि तरकारी लिन गएको थियौँ नि त, अनि तरकारी लिन जाने बेलामा चाहिँ लोकल मान्छेले भनेको यहाँको 15 वर्ष अगाडि चाहिँ बाटो यो बनिरहेको हो होइन. अनि बाटो बन्ने क्रममा चाहिँ उताबाट यता खन्दै खन्दै आउँदा चाहिँ यहाँ चाहिँ मसिन खसेर मान्छेको चाहिँ डेथ भएर, अनि तल खोलाबाट चाहिँ मान्छेको त्यो बडी हुन्छ नि दे ब्रट इट अन डोको क्या. अब डोकोलाई इङ्ग्लिसमा के भन्छ मलाई थाहा छैन होइन, डोकोमा बोकेर ल्याएर लगेर अनि त्यो गरे हो अरे. अनि त्यसपछि अब बाटोमा केही अब हुन्छ नि त, केही भयो होला नि त इन्सिडेन्टहरू है. अनि अब केही भएर नै यो यस्तो शान्तिको लागि यो चाहिँ बनाएको रहेछ है. लाइक यतातिर गएर टोयलेट सर्ट गर्नुभएछ लास्टै क्या, लागेन राति त डर लागेर क्या. अब त्यस्तो सुनिसकेपछि होइन जति नै मन बलियो भए पनि होइन डर लाग्दो रहेछ क्या अलिअलि. अनि हामी चाहिँ उहाँ पछाडि थियौँ क्या, लाइक वी वेट देयर क्या. अनि राति पुरै खसराक खसराक गर्छ, कहिले के गर्छ अनि के गर्छ, ढुङ्गा खस जस्तो हुन्छ होइन. अनि एकजना जिपको गुरुले पनि यहाँ नबस्नु ढुङ्गा खस है राति भन्दै हुनुहुन्थ्यो. अनि त्यही हो कि जस्तो लाएर हामी चाहिँ माथि आएर बस्यौँ यस्तो अब उकालोमा, यस्तो उकालोमा सुत्यो रातभरि है. तर लाइक लिटरली क्या यो कुरा चाहिँ मेरो माइन्डमा कस्तो भाँड्यो भन्दाखेरि,
गाडीहरूमा हिँड्दाखेरि पहिला पहिला हिँड्दाखेरि बाटोमा यस्तो भयो, यस्तोले रोक्यो, यस्तोले तर्साउनु दियो खालको कुरा हुन्थ्यो नि त। अनि मैले हिजो चाहिँ फिल गरेँ क्या, लाइक त्यो मातालाई पुरै कुरा नि भने होइन गरेँ क्या दाईहरूले, यहाँ टिप्परको दाईहरूले है यस्तो भयो, सन्चो भएन, हामी यहाँ यस्तो यस्तो भयो भन्दाखेरि चाहिँ अब हुन्छ नि भिजनमा चाहिँ त्यस्तो देख्नुभयो अरे क्या, लाइक सबैजना के सिभर्ड के। अनि फुक्न त फुकिदिनु भएछ, फुकेर अब हजुरहरूले बिलिभ गर्नुहुन्छ कि नै होइन, यहाँको जुन हिजो जुन एउटा सिचुएसन क्रिएट भएको थियो नि राति, लाइक इट वाज टु के फ्राइटनिङ म्यान। अस्ति मलाई अरूको थाहा भएन है, मलाई चाहिँ डर लाग्यो क्या, है हुन्छ नि त आई बिलिभ इन गड क्या, होइन अब मैले देखेको त छैन त्यसरी गडलाई या गोस्टलाई होइन, बट आई डु बिलिभ इन गड। अब गडलाई बिलिभ गर्छु भने चाहिँ गोस्टलाई पनि त गर्नु पऱ्यो नि त, हिजो यहाँ चाहिँ प्यारानोमल एक्टिभिटिज भयो क्या राति, त्यही भएर यो चाहिँ स्टोरी अलिकति कस्तो लाग्यो क्या मलाई, यो आफै फिल गरेको कुरा हजुरहरूलाई पनि सेयर गरौँ वाला फिल भयो क्या मलाई। अनि यो अहिले हामी पुरा जाँदैछौँ, तातो पानी कटेर अहिले हामी निलगिरीतर्फ जाँदैछौँ होइन, अनि ब्लग चाहिँ मैले हिन्दीमा बनाएर आएको छु, किन भन्दाखेरि अब धेरैजनाले कमेन्ट गर्नुभयो हिन्दीमा बोल्नु न भनेर होइन, लाइभमा आउँदा नि हिन्दीमा कुरा गर्नु लाइक वी डोन्ट अन्डरस्ट्यान्ड यताउता खालको कुरा भयो होइन, अनि त्यही भएर चाहिँ मैले हिन्दी ब्लग बनाएर आएको थिएँ, गाडी फसेको थियो है, अब सर्ट्समा पनि देख्नुहुन्छ हजुरले टिप्परको कसरी भाँचेको छ भनेर, अहिले म पनि जान्छु अहिले एकछिनमा देखाउँछु हजुरहरूलाई कसरी फ्रन्ट एक्सल गएको छ भनेर, फ्रन्ट एक्सल चाहिँ आउँदैछ अब हिजो एक दिन पसिसक्यो, टिप्परको फ्रन्ट एक्सल भाँचेको चाहिँ अस्ति हिजो अब आज चाहिँ तेस्रो दिन हो, अनि लाइक सिभर्ड क्या यो कुरा चाहिँ अहिले हाम्रो जे सुन्यो नि जे फिल गऱ्यो नि। बाटोमा हिँड्दाखेरि फर्स्ट टाइम चाहिँ यस्तो एक्सपिरियन्स गरेको, मान्छे चाहिँ हुन्छ नि लाइक कुनै प्यारानोर्मल एक्टिभिटिज भइरहेको छ, तर मान्छे चाहिँ हुन्छ नि एउटा केही आउँछ नि त अगाडि, त्यस्तो आएको त होइन, बट एउटा फिलिङ हुन्छ नि गुड, त्यो आई एम नट फिलिङ गुडवाला क्या, त्यस्तोवाला चाहिँ आयो है। अनि त्यही भएर मैले हजुरहरूलाई यो सेयर गर्नुपर्छ जस्तो लाग्यो, अनि मैले चाहिँ अब फिल गरेको कुराहरू चाहिँ भने होइन, दाइहरू पनि आउँदो रहेछ। सो अब यो निलगिरीको लागि हामी जाँदैछौँ, अब हेरौँ कहिलेसम्म यो टिप्पर बन्छ, कहिलेसम्म हामी अगाडि गइन्छ है। अनि त्यसपछि अब टिप्पर चाहिँ खाली भइसकेको छ, कम्पनीको टिप्परले आएर अनलोड गरेर लैसक्यो, अब टिप्परलाई सार्न पनि मिल्दैन, अलिक अप्ठ्यारो ठाउँमा छ, अनि मसिनले उचालेर यताउता गर्न नि मिल्दैन, साइड दिने ठाउँ पनि हुनु पऱ्यो, अब के हुन्छ फ्रन्ट एक्सल आएर गाडी साइड लाग्छ कि अब हाम्रो मसिनले आएर गाडी साइड लगाउँछ कि, वी डोन्ट नो द्याट, बट त्यही नै केही चाहिँ गर्नुपर्छ, किनकि हाम्रो यहाँ दुईवटा टिप्पर अगाडि, त्यसपछि हाम्रो गाडीसँग तिनवटा टिप्पर भइसक्यो, एउटा पछाडि छ, दुइटा यहाँ छ है टिप्पर, एउटा ओ वहाँ पछाडि टिप्पर छ, अनि रबिनको गाडी पछाडि छ, अनि हाम्रो गाडीलाई लिएर टोटल सातवटा चाहिँ हामी यहाँ लाइनमा लागिसकेका छौँ। अब पछाडि चाहिँ थुप्रै गाडी आइरहेको छ है, अनि थुप्रै गाडी पनि अब टाइम लाग्छ नि त, त्यही भएर अब कहिले आउँछ गाडी, के हुन्छ सामान गाडीमा, अनि त्यसपछि बल्ल हामी चाहिँ यताउता हुन्छौँ। ए हिजोको हरर स्टोरी कस्तो लाग्यो? हजुर लैठान हानेको होइन हिजो, ए ऊ पनि हो गएको चाहिँ त्यहाँ, डर लाग्यो तिमीलाई हिजो? ए त्यही भएर बेसार लगेर लाग्यो, यता त निधार देखाउ त, बेसार निधार उसले पनि हजुर बेसार लाग्यो, बेसार लगाएर बाँचिन्छ भने किन नलाउने हो त्यो नि होइन हो कि नै, हामीसँग बेसार जति पनि छ होइन, अझ शीतल पहिल्यै रेडी गरेर त्यसलाई नभए अरूलाई खान्छु भनेपछि, अनि के सन्चो भयो कि भयो गयो कसैलाई सोध्ने त्यहाँ, एउटा हाँ सुशीललाई गाडीमा हिँड्दाखेरि यस्तो हरर स्टोरीहरू त सुन्ने थियो नि त पहिला, है हिजो फिल भयो भने क्या दुइटा सँगै आइरह
उठाइ सक्छ तपाई अहिले देखाउँछु कसरी भाँच्छ टिप्परको फ्रन्ट एक्सल भनेर सो निलगिरी ट्रिपमा फर्स्ट टाइम एक्सपिरियन्स गरेँ यस्तो कुराहरू चाहिँ